यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि अजोड इन्स्योरेन्स हरेक कदमको सहयात्री Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड मुख्य कार्यालय पुलचोक ललितपुर। नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीले सहमति र संविधान कुल्चिएको माओवादी अध्यक्ष दाहालको आरोप। आफू तल परे पनि न्यायालयको फैसला मान्ने प्रतिक्रिया। केन्द्रमा देखिएको कम्युनिस्ट पार्टीको विवाद प्रदेशमा पनि। गण्डकीमा माओवादी केन्द्रका 2 मन्त्रीले दिए राजीनामा, समर्थन यथावत। नेपालमा एकै दिन 339 कोरोना संक्रमित थपिए। 2 जनाको मृत्यु। रात्रिकालीन व्यवसाय 9 बजेभित्र बन्द गर्न सरकारको आग्रह। पत्रकार महासंघको निर्वाचन सम्पन्न। 90% भन्दा बढी मत खसेको प्रारम्भिक अनुमान। गणना आजैदेखि। र यस वर्षको विश्व अर्थतन्त्रबारे आइएमएफको दोस्रो प्रक्षेपण। सुधार भई 6%ले वृद्धि हुने आकलन। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा दिउँसै रात पार्ने काम हुन थालेको बताउनु भएको छ। सल्यानको सल्ली बजारमा आज आयोजित कार्यकर्ता भेटघाटमा अध्यक्ष दाहालले मुलुकमा भइरहेका विभिन्न किसिमका षड्यन्त्र विरुद्ध जनता जागरुक हुनुपर्ने बताउनु भएको हो। उहाँले मुलुकमा राजनीतिक स्थायित्व होस्, विकास र समृद्धिमा केन्द्रित हुन सकियोस् भनेर आफ्नै प्रस्तावमा कम्युनिस्ट पार्टी एकता गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सहमति, संविधान सबैलाई कुल्चिएको आरोप लगाउनु भयो। मैले गरेको प्रस्तावलाई, वाम गठबन्धनको प्रस्तावलाई र अनि पार्टी एकताको प्रस्तावलाई देशभरिको कार्यकर्ता, नेता र जनताले बडो हर्ष उल्लासको साथ समर्थन गर्ने स्थिति बन्यो, समर्थन प्राप्त भयो। तर आज म तपाईहरुको अगाडि उभिएर यो कुरा राख्दै गर्दा त्यो सपना 3 वर्ष पनि जीवित रहन सकेन। 3 वर्ष हुँदा नहुँदै हाम्रो पार्टी र मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री केपी ओलीले यो संविधान र पार्टी एकताको बेलामा गरेका सबै सम्झौता सहमति तोड्दिनु भयो। यो संविधान सबैले हस्ताक्षर गरेर घोषणा गरिएको हो। त्यो संविधानलाई मिच्ने, त्यसलाई कुल्चने, त्यसलाई च्यात्ने कामको सुरुवात उहाँले गर्नुभयो। यो बडो विडम्बना भन्नुपर्छ। यस्तो सोचिएको थिएन। अध्यक्ष दाहालले कम्युनिस्ट एकता भङ्ग गरी एमाले र माओवादी बिउताउने सर्वोच्च अदालतको फैसलामा आफूहरू सहमत नभए पनि त्यसलाई मानेरै अगाडि बढ्ने बताउनु भयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र कुनै विवाद नरहेको प्रतिक्रिया दिनुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सभापति देउवाले नेताहरूले पार्टी सङ्कटमा रहेको भन्दै विभिन्न सार्वजनिक कार्यक्रमहरूमा बोलेको विषयलाई खण्डन गर्दै यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले आफै कमजोर हुने काम नगर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। यहाँ दोहोरी खेल्ने कुरा छैन। नेपाली कांग्रेस सङ्कटमा हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहँदैन। नेपाली कांग्रेसको ऐतिहासिक जिम्मेदारी चाहिँ भूमिका छ, सबै हामी निभाउँदै गएका छौँ। पार्टी जित हालेस, सङ्कटमा धेरैपल्ट हामी हारेका छौँ, धेरैपल्ट जितेका पनि छौँ। त्यसै कारणले हामीले निभाउन जुनै काम छैन, आफैलाई कमजोर गर्ने काम पनि छैन। त्यसैले हाम्रो पार्टी
सङ्कटमा हिजो पनि छैन, आज पनि छैन, भोलि पनि रहँदैन। सभापति देउबाले नेता नगेन्द्र राज जोशीको निधनले पार्टीको नेतृत्व गर्न सक्ने क्षमता भएको नेता गुमाएको बताउनु भएको छ। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले स्वर्गीय जोशीको असामयिक निधनले पार्टीमा अपूरणीय क्षति पुगेको बताउनु भयो। फागुन 28 मा गरिएको पदाधिकारी खारेज र विधान संशोधन जस्ता निर्णय सच्याउन माग गर्दै एमाले भित्र असन्तुष्ट बनेको माधव पक्षले समानान्तर कमिटीलाई देशभर विस्तार गरिरहेको छ। जसलाई प्रधानमन्त्री ओली पक्षले पार्टी हित विपरीत भन्दै कारबाही गरिरहेको छ। यद्यपि एमाले नफुट्नेमा दुवै पक्ष विश्वस्त देखिन्छन्। एक रिपोर्ट। सर्वोच्च अदालतको फैसलाले एमाले पुनर्जीवन पाएपछि अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 मा आफ्नो पक्षका नेताहरूको मात्र बैठक राखे। त्यही बैठकमा उनले विधान संशोधन, पदाधिकारी खारेज, माओवादीबाट आएका नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनयन लगायतका निर्णय गरे। तर त्यसलाई वैधानिकता नदिन भन्दै नेता नेपाल पक्षले निरन्तर असन्तुष्टि प्रकट गरिरहेको छ भने निर्वाचन आयोगलाई समेत गुहारेको छ। दुवै पक्षका गतिविधि संगठनमा आफ्नो प्रभाव र पकड विस्तार गर्नेमा केन्द्रित छ। केन्द्रदेखि जिल्ला तहसम्म समानान्तर संरचना निर्माणलाई तीव्रता दिएको नेपाल पक्षले पार्टीको वैधानिकता ओलीलाई दिए आफूले विकल्प खोज्ने निष्कर्ष निकालेको छ। यो पक्षले पुष्पकमल दाहाल र मोहन वैद्यले नेतृत्व गरेका माओवादी सहितका कम्युनिस्ट घटकसँग मिलेर एकता गर्न चाहेको संकेत समेत दिएको छ। एमाले केपी ओली नै अध्यक्ष हो भनेर निर्वाचन आयोगले भन्यो भने के गर्नै पर्ला भने तपाईलाई परेको होला। नआतिनुहोस्, जहाँ समस्या छ त्यसको समाधान छ। संयुक्त जनमोर्चासँग कुरा गर्यौं, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। नेकपा माओवादी हामीले मोहन वैद्यजीहरूको समूहसँग कुरा गर्यौं, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। अरू लोकतान्त्रिक पार्टीहरू पनि हाम्रो कुरालाई सकारात्मक रूपमा लिइरहनु भएको छ। हामी सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छौँ। एमाले भित्रै रहेर पनि छुट्टै पार्टी जस्तो बनेको नेपाल पक्षले ओलीलाई तह लगाउने अस्त्रका रूपमा समानान्तर कमिटी निर्माण गरिरहेको छ। यो पक्षले मंगलबार उपाध्यक्ष अष्टलक्ष्मी साक्यको संयोजकत्वमा बागमती प्रदेश कमिटी र माताहतका जिल्ला कमिटीलाई पनि पूर्णता दिएको छ। अन्य जिल्लामा पनि इन्चार्ज र जिल्ला कमिटीका पदाधिकारीको टुङ्गो लगाइरहेको छ। तर कारबाही गरेरै घुँडा टेकाउने लक्ष्य राखेको ओली पक्षले कारबाही र चेतावनी रोकेको छैन। ओली पक्षले पेरिस डाँडाको रसगज एमाले भित्र देखाउन खोजे यात्रा दुःखद हुने चेतावनी समेत दिइरहेको छ। पेरिस डाँडाको यात्रा यो बीचमै असफल भएर देखिसक्यो र अघि पनि मैले भने पेरिस डाँडाको रसगज गरेर बसेको पात्र जुन छन् उनले अर्को कसैलाई त्यो जिम्मा पनि दिँदैनन् आफ्नो जीवनकालभरि र त्यसपछि सकुन्जेल। त्यसकारण त्यहाँ गएर उसको अन्डरमा बस्नु भनेको अर्को बाबुराम हुनु हो, अर्को वैद्य हुनु हो, अर्को विप्लव हुनु हो, अर्को गोपाल किराँती हुनु हो भन्ने कुरा उहाँहरूले चाहिँ बुझ्नु भएको छ। कुनै पनि उहाँहरूसँग यति पनि कुनै संस्कार छ भने यो पार्टीमा फर्केर सरक्क आउने, बस्ने, महाधिवेशन फेस गर्ने, महाधिवेशनमा उहाँहरूलाई सहानुभूतिले पनि मान्छेले भोट हाल्छन्। एमाले बिउतिएपछि पार्टीभित्र सम्मान सहितको स्थान खोजेको नेता नेपाल पक्षलाई प्रधानमन्त्री ओलीले निरन्तर निषेध गरेर अघि बढ्दैछन्। आफू विरुद्ध लाग्ने डरले धमाधम कारबाही नै गर्न थालेपछि नेपाल पक्षले पनि झुक्नुभन्दा प्रतिवादमै लाग्नु उचित ठानेको छ। यसको परिणाम विभाजन नै भएको विश्लेषकहरू बताउँछन्। किनभने कहिलेसम्म माधव नेपालहरूले यो सहन्छन् र जुन दिन उनीहरूले सहन छोड्छन्, अहिले समानान्तरमा गएका छन्। किनभने आंशिक त सही राखेका छन्, पूर्ण त उनीहरूले सहन छोड्यो भने पार्टी फुट्छ। के नयाँ कुरा हुन्छ यसमा? र नेपालमा पार्टी फुट्ने भन्ने कुरा कहिले पनि नयाँ होइन। 7 सालदेखि नै नेपालमा एउटै कुरा केही भयो भने त्यो पार्टी फुटिरहन्छन्, लडिरहन्छन्। देश र जनताको लागि भए फुट्ने कुरा हुन्छ। जस्तो माओवादी जनयुद्धमा थियो, पार्टी जुट्थ्यो मात्रै, फुट्ने कुरा हुँदैन थियो। अब माओवादी नै अहिले भातमा आयो, लडाइँ गर्न थाले भातेहरू। यो भातको लडाइँ हो। यो फरक पार्टीको अभ्यासमा चलिरहेका दुवै पक्ष पार्टीको फुटको स्वामित्व लिन चाहँदैनन्, बरु एकअर्कामाथि चोर औँला देखाइरहेका छन्। यस्ता परिदृश्य बीच लेनदेनको हिसाब मिले एमाले एक रहने सम्भावना पनि कायमै छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी प्रसङ्ग।
गण्डकी प्रदेश सरकारमा रहेका माओवादी केन्द्रका 2 मन्त्रीले राजीनामा दिएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चौहान र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगरले राजीनामा दिएको मुख्यमन्त्रीको सचिवालयले जानकारी दिएको हो। उनीहरूले आज बिहान प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई भेटेर राजीनामा बुझाएका हुन्। गण्डकी प्रदेश सरकारमा माओवादी केन्द्रबाट 2 जना मात्रै मन्त्रीहरू थिए। उनीहरूले राष्ट्रिय राजनीतिलाई मध्यनजर गर्दै राजीनामा दिएको बताएका छन्। मन्त्रीहरूले राजीनामा दिए पनि सरकारलाई दिएको समर्थन भने फिर्ता नलिएको बताइएको छ। नेकपा एमालेमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्षले माधव कुमार नेपाल पक्षलाई कार्यवाही गर्दै अघि बढेका बेला माओवादी केन्द्रले समेत कार्यवाही चलाउन सुरु गरेको छ। माओवादी केन्द्रले पार्टी त्यागेर एमालेमा प्रवेश गरी मन्त्री भएकाको सांसद पद खोज्ने निर्णय गरेको छ, जसले अब कार्यवाहीमा परेका निर्वाचित सांसदको भविष्य के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। पार्टी छोडेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएका 4 नेता टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीलाई माओवादी केन्द्रले मंगलबार निष्कासन गर्यो। पुस 5 गते प्रतिनिधि सभा विघटन भए लगत्तै ओलीतिर लागेका उनीहरूलाई सांसद पनि नरहने गरी बल्ल कारबाही गरिएको हो, जबकि उनीहरूले यसअघि नै माओवादीमा नफर्किने स्पष्ट पारिसकेका थिए। यद्यपि एमालेतिर लागेर मन्त्री भएकाहरूले मंगलबारको कारबाहीप्रति चित्त भने दुखाएका छन्। शहरी विकास मन्त्री प्रभु शाहले आफूलाई हटाउने पार्टी अध्यक्ष पुष्पकमल दाहालको कदम निरङ्कुश भएको भन्दै निर्वाचित जनप्रतिनिधि र संसद पङ्गु बनाएको आरोप लगाउन भ्याएका छन्। माओवादी केन्द्र छोडेर ओलीतिर लागेका मध्ये गृहमन्त्री रामबहादुर थापालाई भने कारबाही गरिएको छैन, जबकि मंगलबार नै पश्चिम रुकुम पुगेर अध्यक्ष दाहालले आफूमाथि 70 को निर्वाचनमा बम हानेको आरोप लगाउँदै बिकाउ पात्रको संज्ञा दिएका थिए। 70 को चुनावमा म माथि बम प्रहार गर्ने, म केही सेकेन्डले मात्रै बचेको थिएँ। ती बम प्रहार गर्ने साथीहरूलाई मैले गृहमन्त्री बनाएँ। सायद मैले गल्ती गरेँ। संगठन जनतामा प्रभाव केही पनि नभएको मान्छेलाई लगेर स्थायी समितिमा राखिदिएँ। ती बिकाउ माल साबित भयो। सायद मैले गल्ती गरेँ। कारबाहीमा परेका 4 जना निर्वाचित सांसद हुन्। माओवादी केन्द्र त्यागेर एमालेमा प्रवेश गरेका गृहमन्त्री रामबहादुर थापालाई कारबाही नगरे पनि प्रक्रिया अघि बढेको माओवादी स्रोतको भनाइ छ। तर राष्ट्रिय सभा सदस्य रहेका उनलाई सांसदबाट हटाउने सम्बन्धी पत्र पठाइसकिएको छैन। चैत 1 मा 24 घण्टे स्पष्टीकरण मागेर ओली नेतृत्वको मन्त्री परिषदबाट फिर्ता हुन निर्देशन दिए पनि 3 सातापछि निष्कासन गरिनुले दाहाल पनि अलमलमा परेको देखिन्छ। जुन सांसदहरू निकालिए नेकपा माओवादी केन्द्रबाट उनीहरू नेकपा एमालेका सदस्य भए, उनीहरू सांसद रहँदैनन् र रामबहादुर थापा बादल पनि अब सांसद रहँदैनन्, अथवा त्यसको के प्रोसेस छ, राज्यसभाको सदस्यको के प्रोसेस छ त्यो अनुसार अगाडि बढ्ला। त्यसमा उनीहरूको भविष्यको कुरा त उनीहरूले त्यो पार्टीभित्र कसरी भूमिका खेल्छन् भन्ने नै हो। तर मलाई जहाँसम्म लाग्छ ओलीका नजिक भएर अहिले चाहिँ माओवादी केन्द्रको पुराना नेताहरू जुन छन् ओलीका नजिक भए हुनाले ओलीको चाहिँ त्यो नेकपा एमालेभित्र प्रभाव रहन्जेलसम्म उनीहरूको केही न केही प्रभाव रहन्छ। अब प्रतिनिधि सभामा दल त्यागका बारेमा सभामुखले जानकारी गराएपछि औपचारिक रूपमा सांसद पद रिक्त हुनेछ। निर्वाचित सांसदको पद रिक्त भएमा उपनिर्वाचन मार्फत पद पूर्ति गर्नुपर्ने प्रावधान छ। माओवादी केन्द्रको सूचना अनुसार सांसद पद खारेज भए पनि मन्त्री पद भने तत्काल गइहाल्दैन। सांसद नभएको व्यक्ति 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था छ। त्यसैले यही सरकार निरन्तर रहेको अवस्थामा माओवादीको कारबाहीमा परेका 4 जना आउँदो 6 महिनासम्म मन्त्री रहनेछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। नेपालमा थप 339 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 4100 को PCR परीक्षण गर्दा 298 जनामा संक्रमण पुष्टि भएको हो। 1040 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मध्य भक्तपुरमा 5, ललितपुरमा 26 र काठमाडौँमा 132 गरी 163 जनामा कोरोना पुष्टि भएको छ। यो अवधिमा 2 जनाको ज्यान गएको छ। हाल देशभर 2201 जना आइसोलेसनमा रहेका छन्। यसैबीच स्वास्थ्य मन्त्रालयले रात्रिकालीन व्यवसायहरू 9 बजेपछि बन्द गर्न निर्देशन दिएको छ। देशभर कोभिड-19 संक्रमणको जोखिम बढेको भन्दै मन्त्रालयले आज 10 बुँदे निर्देशन समेटिएको विज्ञप्ति जारी गर्दै रात्रिकालीन व्यवसाय, रेस्टुरेन्ट, होटल लगायत बन्द गर्न निर्देशन दिएको हो।
सुदूरपश्चिम तथा कर्णाली प्रदेशका जिल्लाका जनप्रतिनिधिले टेलिकम सेवाप्रति गुनासो गरेका छन्। सञ्चार मन्त्री पार्वत गुरुङले ती क्षेत्रका समस्या चाँडै समाधान गर्ने आश्वासन दिनुभयो। एक रिपोर्ट। सुदूरपश्चिम तथा कर्णाली प्रदेशका जिल्लाका प्रतिनिधिहरूले टेलिकम सेवाप्रति गुनासो गरेका छन्। बझाङकी सांसद आशा कुमारी विकले हिउँदमा हिउँ परेर टावर नआउने, वर्षामा पानी परेर नआउने र हिउँमा घाम नलागेसम्म टावर नआउने गुनासो गरिन्। जिल्लामा 4वटा सिम कार्डले काम गर्ने तर फरक फरक डाँडामा छुट्टा छुट्टै सिम प्रयोग गर्नुपर्ने बाध्यता रहेको उनको दुखेसो छ। हाम्रो जिल्ला चाहिँ हिउँद लाग्दाखेरि हिउँ परेर टावर आउँदैन, बर्खा लाग्दा बर्खा लागेर टावर आउँदैन, 10 नबज्दैसम्म घाम नलागेर टावर आउँदैन, 10 बजे अगाडि घाम नलागेर टावर आउँदैन, 4 बजे 3:30 बजे अगाडिसम्म घाम लाग्ने ठाउँमा टावर आउँछ, घाम गइसकेपछि फेरि घाम नलाग्ने छाया पर्ने ठाउँमा टावर आउँदैन। त्यस्तो जिल्ला भएको कारणले विभिन्न समस्या छन्। अनि कुनै ठाउँमा एनसेलले काम गर्छ, कुनै ठाउँमा एनटिसीले काम गर्छ, कुनै ठाउँमा अर्को अर्को स्मार्टले काम गर्छ, अर्को ठाउँमा अर्को 4वटा सिम काम गर्ने जिल्ला भएको कारणले विभिन्न डाँडोमा विभिन्न टावरले काम गर्छ। जुम्ला जिल्लाका सांसद गजेन्द्र बहादुर महतले फागुनदेखि जुम्लामा एनटिसीले काम नगरेको बताए। जुम्लामा एनसेल जहिले चल्ने तर एनटिसी जहिले बिग्रिने उनको भनाइ छ। अब यो टावर निर्माण असाध्यै ढिला सृष्टि छ। अब यो किन ढिला सृष्टि गरिरहेको छ पनि, अब पैसा आउने चिजमा त्यति ढिला सृष्टि गरिरहेको छ भने पैसा आउने चिज हो नि त यो, त्यति फ्री सेवा त होइन। यो फ्री सेवा गर्नुपर्ने भए के गर्थ्यो होला टेलिकमले, यो जिज्ञासाको विषय छ। पैसा आउने चिजमा असाध्यै ढिला सृष्टि छ। यो अप्टिकल फाइबर पनि काम पनि एकदम असाध्य यहाँ के अरे दैलेखसम्म पुगेको छ। अब अप्टिकल फाइबर कारणले पनि डिस्टर्ब भयो भन्छन्, त्यहाँको हाकिमले धेरै गाह्रो भइरहेको छ। जुम्लाका मान्छेहरूलाई के भ्रम परेको छ भने यो एनसेल चलिराख्ने नेपाल टेलिकम किन चल्दैन, किन यसले सेवा हाम्रो दिइरहेको छैन भनेर मान्छे चासो राख्दा मान्छेको बुझाइ के छ भने एनसेलबाट यिनीहरू कर्मचारी पैसो खान्छन्, पैसो खाएर एनटिसी बिगार्छन् र एनसेल चल्न दिन्छन् भन्ने परेको छ। मान्छेको त्यो परेको छ। त्यसमा हाम्रो परेको छैन। एनसेल चलिराख्ने, एनटिसी बिग्रिराख्ने। त्यसो भए हुनाले यो कि बिग्रिने सामान किने यिनीहरूले कमिसन खाएर, या त यिनीहरू एनसेलबाट पैसो खान्छन् र बिगार्छन् भन्ने परेको छ। अछामका सांसद रामबहादुर विकले अछाम जिल्लामा 10वटा स्थानीय तह रहेको र केही स्थानीय तहमा अहिलेसम्म मोबाइल सेवा नपुगेको बताए। जिल्लामा घाम लागेको र डाँडा खोज्दै फोन गर्नुपर्ने अवस्था रहेको उनको गुनासो छ। 10वटा स्थानीय तह छ, तपाईँहरूलाई थाहा छँदैछ। बिनायक नगरपालिकाको सबै वडामा अनि मोबाइल चल्दैन, अनि 1-2 वडामा अनि दैलेखबाटको टावरले अलिकति काम गर्छ, कहिलेकाहीँ पानी भरे बन्द हुन्छ, अनि हावाहुरी लागे बन्द हुने, जता घाम लागेको छ जहाँ उचा डाँडा छ त्यहीँ गएर मोबाइल गर्नुपर्ने अवस्था पनि छ। अब यो कसरी हुन्छ यसलाई हेर्नु पर्यो। र एनसेल कतै एनसेल चल्ने, कतै स्मार्ट चल्ने, कसैले एनटिसी चल्ने, यो त सधैँ नै छ। तर सँगसँगै एनसेल र एनटिसी टावर हुँदै गर्दाखेरि आपसमा टक्राउ गरेर दुइटै नचल्ने स्थिति पनि त्यहाँ देखिएको छ है। अब यो के कारणले भएको यो पनि हामीले हेर्नु पर्यो। कालीकोटका सांसद दुर्गा बहादुर रावतले कर्णाली प्रदेशमा नेपाल टेलिकमको प्रादेशिक कार्यालय नभएकाले समस्या पर्दा गुनासो गर्ने ठाउँ नै नभएको बताए। हिजोका विकास क्षेत्र अन्तर्गतको नेपालगञ्जले हेर्ने गरेको छ अहिले टेलिकमको अफिस पनि, प्रदेश स्तरमा पनि अफिस छैन। हामीले नेपालगञ्ज त्यो टेलिकम कार्यालयमा चाहिँ भेट्नको लागि सुर्खेत जाने टिकट चाहिँ नेपालगञ्ज काट्नुपर्छ र त्यहाँ भेट्नुपर्छ। प्रदेश स्तरमा पनि यो चाहिँ हाम्रो कार्यालय छैन। त्यहाँको चाहिँ तालुकी अड्डा चाहिँ हामीले अर्को प्रदेशमा चाहिँ जानुपर्ने भएको छ। यसको पनि व्यवस्था छिटो होस्। यो सुविधा दियौँ, अहिले चाहिँ यो प्रविधि अनुसार सबैलाई प्रविधिमा जोड्नु पर्यो भन्ने भयो, यसले चाहिँ हामीलाई धोका भइरहेको छ। सांसदहरूको गुनासो सुन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कर्णाली र सुदूरपश्चिम प्रदेशमा भएको सञ्चार क्षेत्रको समस्याप्रति गम्भीर भएको प्रतिक्रिया दिए। उनले कर्णाली र सुदूरपश्चिम प्रदेशमा पूर्ण रूपमा टेलिकमको सेवा नपुर्याएसम्म नयाँ कार्यक्रम र योजना नबनाउने प्रतिबद्धता जनाए। अहिले भएको विगतको कुरोलाई हामी समीक्षा गरौँ, वर्तमानमा त्यसको अवस्था के छ त्यसको हामी प्रत्यक्ष मान्यज्यूहरूबाट त्यसको हामी सल्लाह सुझाव प्राप्त गरौँ
र आगामी दिनमा हामी दूरसञ्चार सेवामा कस्तो कार्यक्रम र कस्तो रणनीति बनाएर जाने भन्ने सोचबाट नै हो। हामी बनाउँछौँ भने दूरसञ्चार सेवाकोमा अब कर्णाली क्षेत्र सुदूरपश्चिम क्षेत्रमा कस्तो रणनीति लिएर जाने भन्ने कुरोको कार्यक्रम चाहिँ बन्छ। अन्यथा कुनै पनि मन्त्रालयको अरू मन्त्रीको मन्त्रालयको स्वार्थमा कुनै कार्यक्रम बन्दैन भनेर तपाईँ मान्यज्यूहरूप्रति सबैप्रति म विश्वास पनि दिलाउन चाहन्छु। मन्त्री गुरुङले सञ्चार महामार्ग निर्माणको काममा जुट्न पनि सांसदहरूलाई आग्रह गरे। सञ्चार क्षेत्र नै संसार भएकाले त्यसको विकासको माध्यमबाट मुलुकलाई समृद्ध बनाउन सबैको ध्यान जान जरुरी रहेको पनि उनले धारणा राखे। पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघको 26औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि निर्वाचन सम्पन्न भएको छ। प्रारम्भिक अनुमान अनुसार 90% भन्दा बढी मत खसेको अनुमान गरिएको छ। एक रिपोर्ट। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वका लागि बुधबार देशभर मतदान सम्पन्न भयो। पत्रकारहरूको छाता संगठन महासंघको केन्द्रीय, प्रादेशिक र जिल्ला तहको नेतृत्व छनौटका लागि एकै दिन बिहान 9 बजेदेखि 5 बजेसम्म मतदान भएको हो। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा काठमाडौँ जिल्ला र केन्द्रका लागि मतदान भएको छ भने दशरथ रंगशालामा एसोसिएट नेतृत्वका लागि मतदान भएको छ। देशभर 13,000 भन्दा बढी पत्रकारले मतदान गरेका छन्। मतदान अघिसम्म पनि प्रतिस्पर्धी मतदातासँग मत माग्न व्यस्त थिए। महासंघको चुनावमा होमिएका सबै पत्रकारहरूको नारा श्रमजीवी पत्रकारिताको हक हितका लागि काम गर्ने नै छ। उनीहरू आफूले जिते श्रमजीवी पत्रकारको लागि आवाज उठाउने बताउँछन्। श्रमजीवी पत्रकारका हक हितका सुरक्षाका कुरा, आर्थिक भौतिक सामाजिक सुरक्षाका कुरालाई कसरी चाहिँ तिनलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ, यी यावत समस्याहरूलाई, यी यावत पत्रकारका मुद्दाहरूलाई मध्यनजर गर्दै तिनै श्रमजीवी पत्रकारहरूका लागि भलाइका लागि हामी चाहिँ यो मैदानमा उत्रिएका छौँ। त्यो सङ्गठनमा हामी नेतृत्वमा पुग्यौँ भने समग्र पत्रकारको पत्रकारिता सम्बन्धी पर्ने जति पनि समस्याहरू छन् त्यो समस्याहरूलाई हामी राष्ट्रिय स्तरमा उठाएर त्यसको समाधान गर्न सक्छौँ भन्ने हो। अरूको दुःख पीडाको समाचार लेख्ने पत्रकारका पीडा कहिले लेखिँदैनन्। 1 वर्ष यताको कुरा गर्ने हो भने ठूला भनिएका मिडियाले समेत कोरोना संक्रमणको बहाना बनाएर पत्रकारको सेवा सुविधा काटेका छन्। कतिपयले त पत्रकारलाई कामबाट निकालेका छन्। यस्तो बेला पनि महासंघले प्रभावकारी रूपमा आवाज उठाउन सकेन। त्यसैले मतदाता आफ्ना नेताप्रति ढुक्क हुन सकेका छैनन्। कोरोनाको बहानामा विभिन्न सञ्चार गृहबाट श्रमजीवी पत्रकारहरू निकाला गरिने र त्यसमा चाहिँ महासंघले कहिले साउजीहरूसँग व्यवस्थापनसँग मिलेमतो गरेर पत्रकारहरूको श्रमजीवीको मुद्दा नउठाउने या मोलाइजा गर्ने जुन प्रवृत्ति छ त्यसको विरुद्ध र सत्ताले जो लाद्ने गरेको छ निरङ्कुशता, त्यसको विरुद्ध चाहिँ अबको नेतृत्व अलि बढी सचेत भएर क्रियाशील भएर अगाडि आउनुपर्छ भन्ने अपेक्षासहित हामी मत दिन आएका हौँ। अब हामी पत्रकारहरू जहिले पनि अग्रगमनको पक्षमा हौँ। अब त्यस कारणले गर्दाखेरि अब आउने यो समितिले चाहिँ हाम्रो पत्रकारको हक हितमा धेरै काम गरोस् र मुख्य कुरा भन्नुपर्दा के भने हामी पत्रकार जहिले पनि राज्यबाट सरकारबाट पीडित छौँ अनि जहिले पनि सत्ताको कसिङ्गर बन्द छौँ। तर यहाँ भोट हाल्ने बेलामा पनि हामीले धेरै पीडा पाएको छौँ। 2 घण्टा 3 घण्टा भइसक्यो, अब व्यवस्थापन राम्रो भएको छैन। महासंघको केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला शाखा र विभिन्न प्रतिष्ठान तथा एसोसिएटका नयाँ नेतृत्वका लागि 13,122 सदस्यले एकसाथ मतदान गरेका छन्। यसपटक पत्रकार महासंघमा कांग्रेस, माओवादी र माधव नेपाल निकट पत्रकारहरूको एउटा गठबन्धन बनेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र जसपा सहितका राजनीतिको मोर्चा बनेको छ। 11वटा पत्रकार संगठनहरू चुनावमा सामेल भएका छन्। तर पत्रकार जस्ता पेसामा समेत दलीय भागबण्ड हावी भएको भन्दै तीव्र आलोचना भइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघको 26औं महाधिवेशन आज रोचक दृश्य पनि देखियो। एकातिर मतदान भइरहेको थियो भने एकातिर नारा पनि लगाइरहेको थियो। यो दृश्य हो नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व छनौट गर्न काठमाडौँको प्रज्ञा भवनमा बुधबार भएको मतदानको। सामान्यतया निर्वाचन स्थल अघि निश्चित समय मौन अवधि हुन्छ। यस्तो बेला मत माग्न वा प्रचार प्रसार गर्न पाइँदैन।
तर पत्रकारको चुनावमा यस्ता नियम लागू भएनन्। हेर्नुस् त निर्वाचन स्थलमै बेपरवाह प्रचार प्रसार भइरहेको छ। एउटा कुनामा मतदान चलिरहेको छ, अर्को कुनामा उम्मेदवार मतदातालाई रिजाउन व्यस्त देखिन्छन्। मतदान स्थलमा शुभेच्छुकहरू पनि आफ्नो प्यानलको उम्मेदवारलाई जिताउन नाराबाजी गरिरहेका छन्। अहिले मत माग्न डिजिटल प्रविधिको विकास भएको छ, तर हेर्नुस् त यो दृश्य कति भद्रगोल, कति अस्तव्यस्त तरिकाले प्रचार प्रसार गरिरहेको छ। मतदान स्थलमा यी बाला के गर्दै होलान्? हेर्नुस् त चुनावमा उठेकी आफ्नी आमालाई भोट माग्दैछन् यिनी। पत्रकार महासंघको निर्वाचनमा यी यस्तै दृश्य देखिए, जो आम मानिसका लागि अनौठो लाग्दो थियो। सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत यस्ता दृश्य हेर्नेहरू भन्दै थिए पत्रकारलाई नियम नलाग्ने रहेछ सायद। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले नेपाल बाल संगठनको देशभर रहेका पदाधिकारीको सदाचारितामा प्रश्न उठाएको छ। संघीय संसद प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले नेपाल बाल संगठनको नक्सालको बाल मन्दिर र सिफलमा रहेको संरक्षण गृहको स्थलगत भ्रमणपछि संगठनको पदाधिकारीको सदाचारितामा खोट देखाएको हो। समिति सभापति निरु देवी पालको नेतृत्वमा भएको स्थलगत भ्रमणमा बाल संगठनको केन्द्रदेखि जिल्ला स्तरमा सम्म रहेका संरचनामा अव्यवस्था, जमिन घर भाडामा दिँदा अपारदर्शी सम्झौता गरेको, संगठन आफैसँग चल अचल सम्पत्ति पर्याप्त भएर पनि निर्वाहमुखी भएको पाइएको छ। बुधबार महिला समितिको बैठकमा स्थलगत भ्रमणको प्रतिवेदन पारित गर्दै समिति सभापति पालले प्रतिवेदनलाई केन्द्रीय बाल कल्याण समिति र महिला बालबालिका मन्त्रालय पठाउने बताउनुभयो। एमनेस्टी इन्टरनेसनलले नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएका ठाउँमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। एमनेस्टी इन्टरनेसनलले आज सन् 2020-21 को प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा हुँदै आएका शान्तिपूर्ण प्रदर्शनका प्रदर्शनकारी तथा अधिकारकर्मीमाथि सुरक्षा बलले अत्याधिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको बताएको हो। प्रतिवेदनमा नेपाल सरकारले नेपाल विशेष सेवा विधेयक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख छ। सूचना तथा सञ्चार मन्त्रालयले पर्याप्त कानुनी सुरक्षा बिना नै अधिकारीहरूलाई व्यक्ति तथा संस्थामाथि निगरानी गर्ने, सूचना सङ्कलन र अभिलेखन गर्ने गरी फराकिलो अधिकार दिने प्रावधान सहितको दूरसञ्चार सम्बन्धी विधेयक मस्यौदा तयार पारेको विषय पनि प्रतिवेदनमा उल्लेख गरेको छ। सर्वोच्च अदालतले भक्तपुरमा विषका जात्रा नरोक्न अन्तरिमादेश दिएको छ। जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमण बढ्दो भन्दै जात्रा रोक्ने निर्णय गरेपछि सर्वोच्चमा रिट परेको थियो। त्यसमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले अन्तरिमादेश जारी गरेको हो। बुधबार नै भक्तपुर नगरपालिकाले स्वास्थ्य मापदण्ड पालना गर्दै जात्रा मनाउने निर्णय गरेको छ। त्यसअघि सांसद प्रेम सुवाल र नगरपालिका जनप्रतिनिधि लगायतको टोलीले प्रमुख जिल्लाधिकारीलाई भेटेर जात्रा रोक्ने निर्णय सच्याउन आग्रह गरेको थियो। अब पालो आर्थिक समाचारको। नेपाल सरकारको स्वास्थ्य बीमा बोर्डले थप 6 जिल्लामा कार्यक्रम सञ्चालन गर्ने भएको छ। 5औं स्वास्थ्य बीमा दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा सरकारले थप 6 वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको हो। आजबाटै स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुने गरी ताप्लेजुङ, बारा, सर्लाही, दोलखा, मनाङ र मुस्ताङमा कार्यक्रम सुरु गरिएको छ। स्वास्थ्य बीमा सेवालाई नेपाल सरकारले सञ्चालनमा ल्याएको नागरिक एपमा पनि समावेश गरिएको छ। कार्यक्रम शुभारम्भ गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले स्वास्थ्य बीमा कार्यक्रमलाई नेपाल सरकारले धेरै नै महत्त्व दिएको बताउनुभयो। यसबाट हामी पछाडि फर्किन सक्दैनौँ। यसलाई सफलतापूर्वक अगाडि बढाउनै पर्छ, अरु विकल्प छैन। अब अगाडि सफलतापूर्वक बढाउँदाखेरि देख्ने चुनौती, सम्भावना र प्रयासहरू के हुन्छन् त्यसलाई मध्यनजर गरेर बोर्डका साथीहरू
यसमा सरिक भएका साथीहरूले सबैले सोच्नुपर्छ। हामी एकचोटि यसले सबै समस्याको समाधान गर्छ, प्रणालीका सबै जनताका समस्याको समाधान गर्छ भन्ने यदि सोचेका छन् भने अलिकति हामीले अपरिपक्व सोचाइको रूपमा हेर्नुपर्छ। मन्त्री त्रिपाठीले स्वास्थ्य बीमामा सहभागी भएका बिमितहरूको सेवा सुविधामा हेलचेक्राइ नगर्न सचेत गराउनु भयो। नेपाल सरकारले 2072 चैत 25 देखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको हो। पहिलो कार्यक्रम कैलाली जिल्लाबाट सुरु गरिएको थियो। नेपाली शेयर बजारमा आज 43 अङ्कले सुधार देखिएको छ। साताको अन्तिम दिन आज शेयर कारोबार मापक नेप्से परिसूचक 42.95 अङ्कले बढेर 2475.09 अङ्कमा पुगेको हो। कारोबार रकममा पनि वृद्धि देखिएको छ। आज 4 अर्ब 64 करोड रुपियाँ भन्दा धेरैको शेयर कारोबार भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF-ले यो वर्ष विश्व अर्थतन्त्रमा सुधार हुने जनाएको छ। कोषले गत जनवरीमा गरेको अनुमान प्रक्षेपणलाई सच्याउँदै सन् 2021 र 22मा अर्थतन्त्रमा सुधार आउने दावी गरेको हो। कोषका अनुसार यो वर्ष विश्व अर्थतन्त्र 6% वृद्धि हुनेछ। यस्तै अर्को वर्ष 4.4% वृद्धि हुने जनाइएको छ। दुवै वृद्धि दर गत जनवरीमा गरेको प्रक्षेपण भन्दा बढी हो। तर यस्तो सुधार देशहरू बीचमा खतरनाक हिसाबले फरक हुने कोषले जानकारी दिएको छ। IMF की प्रमुख अर्थशास्त्री गीता गोपीनाथले स्वास्थ्य र आर्थिक क्षेत्रमा देखिने गरी संकट देखिएको बताएकी छिन्। राष्ट्रसङ्घीय मानवाधिकार आयोगले म्यानमारमा जारी सैन्य सरकारको दमनबाट 568 नागरिकले ज्यान गुमाउनु परेको जनाएको छ। गत फेब्रुअरी 1 मा निर्वाचित सरकारलाई अपदस्थ गरेर सेनाले शासन सत्ता लिएपछि युवाहरू सडकमा उत्रेर जुन्ता शासकको विरोध गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घ महासचिवको कार्यालयबाट जारी गरेको विज्ञप्तिमा यो साता मात्रै 18 जनाले ज्यान गुमाएको उल्लेख छ। म्यानमारको सैन्य जुन्ता सरकारले हिंसालाई अझ बढाउँदै लगेको पनि उल्लेख गरेको छ। यो अवधिमा अधिकांश कलिला युवाको ज्यान गएको छ। म्यानमारमा निर्वाचित सरकार संसदबाट अनुमोदित हुने दिन सेनाले कु गरेर शासन सत्ता पुनः आफ्नो हातमा लिएको थियो। सेनाले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई नजरबन्दमा राखेको छ। जुन्ता शासकले हिरासतमा नै नागरिकको हत्या गरेको छ। बर्माको म्याचै शहरमा आन्दोलनका क्रममा पक्राउ परेका 2 आन्दोलनकारी प्रहरी हिरासतमा नै मारिएको पनि उल्लेख गरिएको छ। पक्राउ परेको भोलिपल्ट उनीहरूलाई पाकोकु सैन्य अस्पतालमा छोडिएको भए पनि रिपोर्ट आउँदा 4 मध्ये 2 जनाको निधन भइसकेको थियो। अब खेलकुद समाचार। न्यू डायमन्ड स्पोर्ट्स क्लब राजधानीमा जारी 5औं RBB NBA राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको फाइनल प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा सम्पन्न महिला तर्फको खेलमा न्यू डायमन्डले चेर परिषद प्रतिद्वन्दी APF माथि 3-1 को सेटमा जित निकाल्दै अन्तिम 2 मा स्थान बनाएको हो। पहिलो संस्करणको NBA कपको उपाधि जितेको न्यू डायमन्ड दोस्रो पटक NBA को फाइनलमा प्रवेश गरेको हो। पराजित APF पहिलो पटक च्याम्पियनसिपको फाइनलमा पुग्नु अघि नै बाहिरिएको हो। यसअघि पुलिसले त्रिभुवन आर्मी क्लबलाई हराएको थियो। फाइनल प्रवेश गरेका टोलीद्वय पुलिस र न्यू डायमन्डले लिग चरणको खेलमा प्रतिस्पर्धा गर्दा पुलिसले डायमन्डलाई नतिजा सुम्पिएको थियो। पहिलो संस्करणको न्यू डायमन्ड कपमा पराजित गर्दै उपाधि जितेको न्यू डायमन्डले आज भएको खेलमा APF लाई पराजित गरेको हो। प्रतियोगिता अन्तर्गत फाइनल खेल बिहीबार हुनेछ। सुदूरपश्चिम प्रदेश पहिलो संस्करणको ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको आफ्नो लिग चरणको अन्तिम खेलमा लुम्बिनी प्रदेशलाई 8 विकेटले पराजित गर्दै सुदूरपश्चिम फाइनलमा पुगेको हो। टियु क्रिकेट मैदानमा लुम्बिनीले दिएको 73 रनको लक्ष्य सुदूरपश्चिमले 12 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमको जितमा मन्जु बोगटीले सर्वाधिक 26 रन जोडिन्। बिन्दु रावल 17 रनमा अभिजित रहिन्। लुम्बिनीलाई हराएसँगै सुदूरपश्चिमले 4 खेलमा 6 अङ्क जोड्यो र सुदूरपश्चिमले शीर्ष 2 मा स्थान पक्का गर्दै फाइनल यात्रा तय गरेको हो। अब फाइनलमा
सुदूरपश्चिमले एपीएफ क्लबसँग खेल्नेछ। एपीएफ 1 खेल अगावै फाइनल पुगिसकेको छ। एपीएफको 3 खेलमा 6 अङ्क रहेको छ। एपीएफले अन्तिम लिग खेलमा लुम्बिनीसँग खेल्नेछ। सुदूरपश्चिमको जितसँगै प्रदेश 1 र ललितपुर मेयर्स 11 पनि बाहिरिएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीले सहमति र संविधान कुल्चिएको माओवादी अध्यक्ष दाहालको आरोप। आफू तल परे पनि न्यायालयको फैसला मान्ने प्रतिक्रिया। केन्द्रमा देखिएको कम्युनिस्ट पार्टीको विवाद प्रदेशमा पनि। गण्डकीमा माओवादी केन्द्रका 2 मन्त्रीले दिए राजीनामा, समर्थन यथावत। नेपालमा एकै दिन 339 कोरोना संक्रमित थपिए। 2 जनाको मृत्यु। रात्रिकालीन व्यवसाय 9 बजेभित्र बन्द गर्न सरकारको आग्रह। पत्रकार महासंघको निर्वाचन सम्पन्न। 90% भन्दा बढी मत खसेको प्रारम्भिक अनुमान गणना आजैदेखि। र यस वर्षको विश्व अर्थतन्त्रबारे आइएमएफको दोस्रो प्रक्षेपण। सुधार भई 6% वृद्धि हुने आकलन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्स्योरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, थापाथली। घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।